नमस्कार। कार्यक्रम सन्दर्भ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म जित सागर जीएम। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज। रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज र इन्टरनेटमा हाम्रो पहुँच .org.np मार्फत प्रत्यक्ष संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम सन्दर्भ विशेष। कार्यक्रम सन्दर्भ विशेषमा हामीले हरेक दिन एकजना अतिथिसँग फरक विषयवस्तुमा केन्द्रित रहेर छलफल र बहस गर्ने गर्दछौँ। आज पनि हामीले एकजना अतिथिसँग छलफल र बहस गर्नका लागि आइपुगेका छौँ। कार्यक्रम सन्दर्भ विशेषमा हामीले समसामयिक विषयमा केन्द्रित रहेर छलफल र बहस गर्ने गरेका छौँ। आज हामीले खास गरी खाद्य अधिकार र अखाद्य वस्तुको बिक्री वितरण नियमनमा भइरहेका प्रयास र उपभोक्ता सचेतीकरणमा भएका प्रयासका विषयमा छलफल र बहस गर्दैछौँ। यस विषयमा कुराकानीका लागि हामीसँग खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख विवेक बन्जारा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? ए हजुर। यो कोभिडको बिचमा दैनिकी कसरी चल्दैछ? पहिला त बन्दाबन्दी नै थियो, खास बजार पनि त्यति धेरै खुल्ला थिएन। त्यही बिचमा पनि खाद्य उद्योगहरू त त्यति धेरै कुनै पनि बन्द थिएनन्। यिनीहरूकै अनुगमन गर्ने कामहरू चाहिँ निरन्तर चलिरहेको छ। अहिले चाहिँ दाङको अवस्था हेर्दाखेरि दाङमा चाहिँ खाद्य वस्तुको अवस्था के छ? खाद्य वस्तु जुन चाहिँ बिक्री वितरणको अवस्था? बिक्री वितरण त हामीसँग चाहिँ पसलहरूमा चाहिँ खानेकुराहरू राख्ने भण्डारण अलिकति कमजोर छ। अरू त सामान्य स्थिति नै छ सर। भनेपछि जस्तो केही दिन अघि मात्रै यहाँहरूले 37वटा नमुना चाहिँ नेपालगञ्ज प्रयोगशालामा पठाउनु भएको थियो। मैले सूचना प्राप्त गर्दासम्म 10वटाको आएको थियो। त्यति बेला 10वटाको चाहिँ राम्रै थियो भन्ने यहाँले चाहिँ मलाई जानकारी दिनुभएको थियो। अन्यको चाहिँ रिपोर्ट आइसक्यो या के छ अवस्था? अन्य खाद्य वस्तुको पनि रिपोर्ट आइपुगेको अवस्था चाहिँ छैन हालसम्मको लागि। हजुर। 37वटामा 10वटाको मात्रै रिपोर्ट आएको छ। कैफियत चाहिँ त्यही 10वटाहरू केही पनि देखिया छैन। अब अरूमा के होला भन्न सकिने अवस्था छैन। जुन पनि हामीले दैनिक उपभोग गर्ने वस्तुहरू जस्तै दाल, त्यसमा चामल, दाल, चिनी अनि तेलहरू हैन, विभिन्न ब्रान्डका तेलहरू का सामग्री, खाद्य सामग्रीहरू चाहिँ पठाएको छु। अब त्यसको प्रतिवेदन आएपछि मात्रै थाहा होला। बढी गरी चाहिँ कुन किसिमका खाद्य वस्तुको चाहिँ नमुना पठाउनु भएको छ? बढी गरी भन्ने छैन। लगभग सबैलाई चाहिँ समेट्ने हिसाबमा चाहिँ नमुना सङ्कलन हुन्छ। अब यो नियमित कार्य पनि हो। अब यो 37मा मात्रै हामी रोकिन्छौँ भन्ने मात्रै पनि होइन। हामी चाहिँ आउँदा दिनमा पनि निरन्तर नमुना सङ्कलन, त्यसको परीक्षण र त्यसमा केही कैफियत आएमा ती खाद्य उद्योगीहरूलाई चाहिँ खाद्यान्न 2023 अन्तर्गत चाहिँ मुद्दा चलाउने, कारबाही प्रक्रिया अगाडि बढाउने कामहरू गर्छौँ। यो नमुना परीक्षण खास गरी यो चाडपर्व नजिकै गर्दाखेरि हुन्छ कि अथवा वर्षमा हरेक महिना यो कसरी चाहिँ यो नमुना परीक्षण गर्नुहुन्छ? यो त हाम्रो सालभरि नै गरिराख्ने काममा पर्छ सर। हाम्रो सालैभरि गर्ने काममा चाहिँ एउटा नमुना सङ्कलन, बजारको अवस्था के छ, जति पनि उपभोक्ताले खाइराख्नु भएको खाद्य वस्तु छ तिनीहरूको स्तर के छ, नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप चाहिँ उत्पादन, बिक्री वितरण भइरहेको छ कि छैन भनेर नियमन गर्ने नै हाम्रो विशेष काम, प्रमुख काम रहेको हुँदाखेरि उपभोक्ताको हक हित सुनिश्चित गर्ने र बजारमा उत्पादित खाद्य वस्तुको चाहिँ गुणस्तर कायम राख्नेको लागि चाहिँ सालभरि नै काम भइरहन्छ। अब गुणस्तर कायम राख्न यहाँहरूको प्रयास र खास गरी यहाँको कार्यालयको मुख्य काम नै रह्यो। अब विगतका वर्षहरूमा पनि यहाँहरूले काम गर्नुभयो। ती कामहरू गर्दाखेरि सुधारात्मक अवस्था कस्तो पाउनु भएको छ? धेरै कुरा सुध्रिएको छ। जस्तो पानीको गुणस्तर पहिलाको भन्दा पानी फ्याक्ट्रीले जुन हिसाबको मापदण्ड थिएन, यहाँ पानी स्वच्छ पानी उत्पादन निर्देशिका 2074 चाहिँ लागू भएको थिएन। पानी उद्योगहरूलाई चाहिँ दायरामा ल्याएर सबैलाई चाहिँ स्तर उन्नति गरियो एक हिसाबले। त्यस्तै गरेर अरू उद्योगहरूमा पनि लेबलिङ नगरिकन चाहिँ खाद्य पदार्थहरू बिक्री वितरण गर्ने जुन प्र्याक्टिस थियो, अब त्यसलाई पनि धेरै हदसम्म चाहिँ कन्ट्रोलमा ल्याइएको छ। त्यस्तै गरी खानेकुरामा चाहिँ रङको प्रयोग अलिकति बढी थियो, त्यसमा पनि काम गर्दैछौँ।
साथसाथै अब दुधमा पनि अलिकति समस्या देखिया छ। अब दुधको हकमा पनि केही हिसाबले काम गर्ने भनेर लागिरहेछौँ। हजुर, जस्तो म यो दुधको प्रसङ्गमा फेरि अलि लामो अलि छलफल गरौँला। म अहिले अरू विषयमा जान्छु र विगतको अनुभवलाई हेर्दाखेरि जस्तो उहाँहरूलाई एक किसिमले एकपटक सचेत गराउनुहुन्छ होला, अथवा कति किसिमले कतिपटक चाहिँ उहाँहरूलाई सचेत गराउने त्यसपछि मात्रै कारबाही गर्ने, के छ प्रक्रिया? उपभोक्ता भन्न खोजेको व्यवसायीलाई उहाँहरूले जस्तो एकचोटि मान्नु भएन, ल ठिक छ तपाईँहरूलाई एकचोटि ठिक छ, अर्कोचोटि चाहिँ तपाईँले सुधार गर्नुपर्छ भन्नुहुन्छ होला। त्यसपछि चाहिँ यो चाहिँ व्यवसायीहरू क्रमिक रूपमा सुधार गर्दै गर्दै जानुभएको छ। कतिपय कुराहरू चाहिँ हामीसँग एभाइलेबल पनि नभएको कारणले गर्दाखेरि क्रमिक रूपमा चाहिँ व्यवसायीहरू भनेका कुरा चाहिँ सुधार गर्नको लागि कति धेरैपय केसमा त थाहा नभएर, जानकारी नभएर नगरिरहेको भने जस्तो देखियो। अब हालसम्म चाहिँ कारबाही भनेर 2-3वटा उद्योगलाई सुरुमा उत्पादनको लागि रोक्का गरेको थियो। उत्पादन गर्नको लागि चाहिँ केही समयको लागि होल्ड गरेर अनि त्यसपछि मात्रै उत्पादन फुक्का गरिएको थियो। कारबाही चाहिँ त्यस्तो भनेर अरू त खास केही पनि गरिएको छैन सर। जस्तो पछिल्लो समय विशेष गरी यो प्याकेट जन्य चिजहरू भन्दा पनि अझ विशेष गरी खुल्ला रूपमा बेचिने चामल दाल यी कुराहरू चाहिँ अलिकति बढी यसमा चाहिँ खुल्ला रूपमा बेच्दाखेरि अखाद्य, त्यसमा खान नमिल्ने किसिमको भयो कि भन्ने किसिमको गुनासो छ। ती किसिमका कुराहरूलाई सुधार गर्न चाहिँ के भइरहेको छ? जस्तो दालहरू खुल्ला रूपमा बिक्री वितरण भइरहेको छ। अब त्यो प्याकेजिङ गर्नको लागि प्याकेजिङ इन्डस्ट्रीहरूलाई पनि प्रोत्साहन गरिरहेका छौँ। जुन खुल्ला रूपमा बिक्री वितरण गर्दा पनि खास त्यति धेरै फरक त नपर्ने हो, गुणस्तर क्वालिटीलाई हेरेर गर्ने हो। त्यसको भण्डारणमा चाहिँ अलिकति समस्या छ। भण्डारण गर्दाखेरि अब चिलेसा लागिहाल्ने, घुन लागिहाल्ने, यो त अब सामान्य कुरा हो। बर्खामा लागिहाल्छ, यसमा लागिहाल्छ, यो त यति किरा भने त के हो र भन्ने खालको प्र्याक्टिस छ। अब त्यो चाहिँ भण्डारण गर्दाखेरि नमिलेर चाहिँ त्यस्ता समस्याहरू आएका हुन्। त्यसको लागि चाहिँ समस्या के छ भने पसलहरू पनि धेरै भइगए। हामीसँग किराना पसलको सङ्ख्या पनि नियमन गर्नको लागि चाहिँ एकदमै धेरै भइगए। हामीसँग त्यसको लागि भनेर चाहिँ मापदण्ड पनि छैन। अनि त्यसो भएर नगरपालिकासँग समन्वय गरेर स्थानीय सरकारले एउटा चाहिँ स्तर निर्धारण गरिदियो भने किराना पसल खोल्नको लागि अथवा खुल्ला सामग्रीहरू, खाद्य सामग्रीहरू खोल्नको लागि चाहिँ यस्तो खालको मापदण्ड भइदियो भनेदेखि चाहिँ अलिकति सजिलो हुन्थ्यो भनेर नगरपालिकासँग पनि सहकार्य भइरहेको छ। त्यो भनेपछि अहिले चाहिँ स्थानीय तहहरूले त्यो किसिमको काम चाहिँ गर्न सकेका छैनन्, त्यो कार्यान्वयनमा आउन सकेका छैन, अब समन्वय मात्रै भएको छ। हाम्रो तर्फबाट भन्ने कुराहरू, समन्वय गर्ने कुराहरू चाहिँ गरि नै रहेका छौँ। अब बिस्तारै चाहिँ हुँदै जाला। सबै चोक त एकैचोटि खोजेर पनि नहोला। स्थानीय सरकार पनि आफै सिक्दै हुनुहुन्छ, ऐन बनाउँदै हुनुहुन्छ, कानुन बनाउँदै हुनुहुन्छ। त्यसले गर्दा जटिलता छ। अब ती उद्योगी व्यवसायी चाहिँ जसले चाहिँ खुल्ला सामग्रीहरू बिक्री वितरण चाहिँ गरिरहेका छन्, अब त्यो चाहिँ उहाँहरूलाई चाहिँ जागरुक गराउनको लागि विभिन्न सूचना सन्देश चाहिँ सञ्चार माध्यमबाट प्रवाह गर्ने, पत्र पत्रिकाबाट प्रवाह गर्ने र आफै अनुगमनमा गएको बेलामा, निरीक्षणमा गएको बेलामा पनि उहाँहरूलाई चाहिँ सम्झाउने, बुझाउने कामहरू चाहिँ भइरहेछ। अब प्याकेट जन्य चिजहरू पनि कतिपय धेरै ठाउँमा देखिन्छ। जस्तो एक्सपायर भएका चिजहरू चाहिँ बिक्री वितरण भइरहेको पाइन्छ। यो कुरामा चाहिँ कतिको ख्याल गर्नुभएको छ? दाङमा हामीले अघिल्लो वर्ष पनि धेरै अनुगमन गऱ्यौँ, त्योभन्दा अघिल्लो वर्ष पनि केही अनुगमन गरियो। दाङ बजार क्षेत्रभित्र चाहिँ मलाई त्यति धेरै ठुलो समस्या छ जस्तो चाहिँ मलाई लाग्दैन। अब उपभोक्ता आफै पनि धेरै सचेत हुनुहुन्छ जस्तो लाग्छ मलाई यहाँ। त्यसले गर्दाखेरि केही हदसम्म त मिति गुज्रेका सामानहरू पनि कहीँ कतै बिक्री नभएका होइनन्, तर त्यो चाहिँ ठुलो विकराल समस्याको रूपमा चाहिँ रहेको छैन। तर बजार क्षेत्रभन्दा अलिकति ग्रामीण क्षेत्रमा अनुगमन पनि कम हुने, त्यो ठाउँमा त्यस्तो सामानहरू बिक्री वितरण भएको पाइन्छ बढी गरी मैले देखेको अवस्था। यहाँहरूले चाहिँ त्यो ठाउँमा खास गरी ग्रामीण क्षेत्रहरूमा अनुगमनको काम चाहिँ कतिको बढाउनु भएको छ? समय मिलाएर चाहिँ सबै ठाउँहरूमा अनुगमन पुगोस्, हाम्रो कार्यालयको नजर पुगोस् भन्ने हिसाबले चाहिँ हामी यही मात्रै केन्द्रित छैनौँ। हामी चाहिँ विभिन्न जिल्लाका नगरपालिकाहरूसँग, जिल्ला प्रशासन कार्यालयहरूसँग समन्वय गरेर, नगरपालिकाहरूसँग समन्वय गरेर
विभिन्न समयमा अनुगमन भइ नै रहेको छ। दाङमा मात्रै केन्द्रित पनि छैनौँ हामी। हजुर, जस्तो होटेलहरूको अवस्था कुरा गर्दाखेरि अहिले होटेलहरूमा पनि खास गरी त्यो किसिमको मापदण्ड पालना हुन नसकेको पाइन्छ। खाद्य अधिकारको क्षेत्रमा त्यो होटेलहरूमा अनुगमन हुने गरे छ कि छैन? होटेलमा अनुगमन पनि हुन्छ। होटेलका साथीहरूलाई चाहिँ राखेर स्वच्छ खानेकुरा उत्पादन गर्नको लागि खाद्य स्वच्छताका आधारभूत सिकाइ बुझाइहरू बुझाउनको लागि भनेर हामीले अघिल्लो साल पनि लक्षित गरेर विशेष गरी तुलसीपुरको बस पार्क एरियामा अलिकति समस्या छ कि भनेर बस पार्क एरियाका होटेल व्यवसायी साथीहरूलाई, त्यस्तै लमईका पनि बस पार्क एरियाका होटेल व्यवसायी साथीहरूलाई र भालुवाङका पनि बस पार्क एरियाका साथीहरूलाई चाहिँ होटेल व्यवसायमा संलग्न हुनुभएको साथीहरूलाई चाहिँ हामीले तालिम पनि 2 दिने तालिम पनि प्रदान गरेका थियौँ। अवस्था सुधार गर्नुपर्छ भन्नेतिर अग्रसरै छौँ। होटेलहरूको अवस्था पनि त्यति राम्रो स्थिति चाहिँ खाद्य स्वच्छता भनेको के हो, कसरी कायम राख्ने, कुन खानेकुरालाई कता राख्ने, कसरी चाहिँ कुनलाई चाहिँ कोल्ड चेन मेन्टेन गरेर राख्ने, चिसोमा राख्ने, कति समय राख्ने, फ्रिजमा राख्दाखेरि खानेकुरा कसरी राख्ने भन्ने कुरा, रङ कसरी हाल्ने, के गर्ने, कसरी कुन कुराको कसरी प्रयोग गर्ने भन्ने कुरा जानकारी नभएको कारणले पनि धेरै समस्याहरू आएछन्। उहाँहरूलाई तालिम पनि दिएका थियौँ। हामीले विभिन्न समयमा होटेल रेस्टुरेन्टको पनि अनुगमन गर्छौँ। त्यस क्रममा पनि उहाँहरूलाई भन्छौँ अब उहाँहरूको सङ्घ सङ्गठन छ, ती सङ्घ सङ्गठन मार्फत पनि हामीले उहाँहरूलाई चाहिँ विभिन्न सूचनाहरू चाहिँ दिइरहेका हुन्छौँ। होटेलको स्तरीकरण विगतमा भएको थियो, अहिले चाहिँ के त्यो काम चाहिँ रोकिएको छ या के छ? कोभिडको कारणले गर्दा? कोभिडको कारणले गर्दाखेरि होटेल रेस्टुरेन्ट आफैमा सञ्चालन छैनन्। हजुर, त्यसले गर्दाखेरि चाहिँ यो साल पनि स्तर चाहिँ निर्धारण गरिन्छ। होटेल रेस्टुरेन्टको स्तरीकरण गर्ने कार्यक्रम छ र त्यसलाई निरन्तरता पनि दिइन्छ। कोभिडको कारणले गर्दाखेरि हामी केही समय चाहिँ कार्यक्रम बाहिरतिर नगरिरहेको अवस्था हो। होटेल रेस्टुरेन्ट आफैमा सञ्चालन नभएर। हजुर, अब उपभोक्ताहरूलाई खाद्य वस्तुमा त्यो किसिमको एउटा खाद्य अधिकार प्रत्याभूति दिलाउनको लागि यहाँहरूको काम हो। जसरी अब पछिल्लो समय यहाँहरूको सक्रियता पनि छ, त्यो किसिमले बजारमा अखाद्य वस्तुहरूको बिक्री वितरण भइरहेको छैन भन्ने पनि हामीले बुझ्न सक्छौँ। यद्यपि अनुगमनहरू अलिकति पातलिएको कि अलि अनुगमन तीव्र रूपमा हुनुपर्थ्यो, त्यो किसिमले अनुगमन भएन कि भन्ने गुनासो पनि छ। अनुगमन हाम्रो नियमित कार्यमै पर्छ। अनुगमन मासिक कति हुन्छन् अनुगमन अथवा के हुन्छ? मासिक भनेर ठ्याक्कै यति भन्ने त भन्दा अब यही महिना मात्रै चाहिँ गएको महिना मात्रै मासिक अनुगमन खाद्य बजारको मात्रै 8 पटक भएको छ। यही महिनामा मात्रै 8 पटक भएको छ र यो महिना नमुना सङ्कलन गरिया छैन। यो रेगुलर चलि नै रहन्छ। अब हामी संयुक्त अनुगमनमा पनि गर्छौँ, नगरपालिकासँग, प्रशासनसँग, अरू विभिन्न सम्बन्धित निकायसँग समन्वय गरेर संयुक्त अनुगमन पनि हुन्छ। हाम्रो एकल प्रयासमा पनि अनुगमन गर्ने काम र बजारबाट नमुना सङ्कलन गर्ने काम चाहिँ निरन्तर भइ नै रहेको हुन्छ। अब नमुना पठाउनका नेपालगञ्ज नमुना पठाउनुहुन्छ, रिपोर्ट आउन 1 महिना लाग्छ। त्यो बिचमा त्यो अखाद्य वस्तु रहेछ भने त्यसले उपभोक्तालाई त्यो किसिमको स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। तर रिपोर्टको अलिकति छिटो ल्याउने अथवा रिपोर्ट दाङमै चेक हुनुपर्छ भन्ने किसिमका पहलहरू भएका छन् कि छैनन्? यसमा यस्तो छ, अखाद्य भन्ने शब्द चाहिँ अलिकति चाहिँ नबुझ्या हौँ कि हामीले कता कता भने जस्तो लाग्छ। धेरै कुरा खानेकुरामा खानै नमिल्ने चिजलाई चाहिँ अखाद्य खाद्य वस्तु भन्न मिल्ला। जुन कुरा चाहिँ खान मिल्छ त्यसलाई अखाद्य भन्न मिलेन। कुनैको मात्रा परिमाण कम होला, त्यसले गर्दाखेरि चाहिँ अब खानेकुरामा सबै कुरा चाहिँ स्ट्यान्डर्ड फेल हुने बित्तिकै, केही कुरा नपुग्ने बित्तिकै त्यो चाहिँ खान नमिल्ने अखाद्य भन्ने होइन। अब यो चाहिँ समस्या, प्राविधिक समस्या चाहिँ हाम्रो रहँदै पनि आएको छ। अब नमुना चाहिँ सङ्कलन गरेर पठाइन्छ, रिपोर्ट 1 हप्ताभित्र प्राप्त गर्नुपर्ने हो। तैपनि चाहिँ हाम्रो अब ल्याबोरेटरीको स्केलका कुरा, त्यहाँ काम गर्ने कर्मचारीका सङ्ख्याका कुरा ले गर्दाखेरि चाहिँ अलिकति रिपोर्ट प्राप्त गर्नको लागि चाहिँ कठिनाइ भइ नै रहेको छ। त्यसले चाहिँ असर चाहिँ त्यति धेरै केही न केही असर चाहिँ गरि नै रहेको छ। अब सम्भवतः अब
कर्मचारीको सङ्ख्या अलिकति पदपूर्ति हुने बित्तिकै चाहिँ त्यति धेरै समस्या नहोला रिपोर्ट प्राप्त गर्नको लागि। त्यो बिचमा चाहिँ त्यस्ता एकदमै धेरै चाहिँ स्वास्थ्यलाई प्रतिकूलै असर गर्ने खालका खाद्य पदार्थ यदि रहेछन् भनेदेखि नमुना उठाउँदै क्रममा चाहिँ हामी त्यस्ता वस्तुहरूलाई चाहिँ पहिले चाहिँ बिक्री वितरणको लागि रोक लगाएर मात्रै पठाउने गर्छौँ। दाङमा चाहिँ यहीँ परीक्षण गर्नुपर्छ भनेर अहिले चाहिँ तपाईँहरूको त्यो किसिमको पहल भएको छ कि छैन? पालिकासँग त्यो किसिमको नमुना परीक्षण दाङमै हुनुपर्छ भनेर त्यो गर्न सक्दाखेरि त राम्रो कुरा हो, तर त्यो सँगसँगै जोडिने कुराहरू चाहिँ कर्मचारीका व्यवस्थापन, त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चरको कुराहरू, यी सबै चाहिँ अलिकति लागत अलिकति बढ्ने हुन्छ। त्यसले दिएको रिजल्ट पनि चाहिँ सबैले मान्ने खालको आउनु पर्यो। जस्तो पाए त्यस्तै इक्विपमेन्टले गरेर, जस्तो पाए त्यस्तै प्रोटोकल फलो गरेर पनि भएन। प्रयोगशालामा परीक्षण गर्ने भनेपछि जस्तो रिजल्ट आए पनि अब कारबाही नियमन गर्नुपर्ने भएको कारणले रिजल्ट पनि स्तरीय निकाल्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि ती कुराहरू भन्दा पनि तुरुन्तै टेस्ट गर्न सकिने, तुरुन्तै टेस्ट गरेर हेरेर चाहिँ निर्क्युल गर्न सकिने किटहरू, त्यस्ता सामग्रीहरू चाहिँ यस वर्ष हामीले ल्याउँदैछौँ र ती सामग्रीहरू बोकेर, ती टुल्सहरू बोकेर हामी अनुगमन पनि गर्छौँ बजारको। कहिलेकाहीँ जस्तो खुल्दुलीको प्रश्न के छ भने कहिलेकाहीँ रिपोर्ट आफ्नो पक्षमा आउँदैन होला, ल है यो किसिमको गर्नुपर्छ, तपाईँहरूले मिलाइदिनुपर्छ है भन्ने किसिमका त्यस्ता फोनहरू अथवा त्यस्ता किसिमका भनाइहरू तपाईँहरू कहाँ कतिको आउँछन्? म त्यति धेरै इन्काउन्टर त गरेको छैन यस्ता भनाइहरू। तैपनि कोही व्यवसायीहरूले एप्रोच गर्न सक्नुहुन्छ, गर्नु पनि हुन्छ। त्यसले खास केही पनि फरक पर्दैन, किनकि हाम्रो पारदर्शी हुन्छ। यहाँबाट रिपोर्ट नमुना उठाएर गइसकेपछि त्यो काम भनेको प्रयोगशालाले डिसाइड गर्ने काम हुन्छ। ती सबै कोडिङ भएर गएका हुन्छन्। त्यसले गर्दाखेरि त्यसमा तलमाथि गर्न सक्ने सम्भावनै रहँदैन। अब उहाँहरूले भन्न खोजेर पनि भनेर पनि केही अर्थ राख्दैन र हामी खास त्यसमा इन्ट्रेस्टेड पनि कोही छैनौँ। हजुर, म अब यो दुधतिर जान्छु। दुध तथा दुग्धजन्य पदार्थको केही समय अगाडि यहाँहरूले 42वटा नमुना चाहिँ परीक्षण गर्नुभएको थियो। हजुर हजुर। त्यो 42 नमुना परीक्षणमा अधिकांश 80% चाहिँ त्यसमा जुन मापदण्ड नपुगेको, अखाद्य भन्न मिलेन, तर मापदण्ड नपुगेको भन्ने रिपोर्ट आएको थियो। अहिले त्यसको सुधारको पक्ष, त्यसको सुधारको लागि के प्रयास भएका छन्? डेरी व्यवसायी सङ्गठनसँग पनि यो रिपोर्ट चाहिँ यस्तो आयो भनेर छलफल भइरहेको छ। खासमा यसलाई नियमन गर्नको लागि, यसलाई नियन्त्रण गर्नको लागि अहिले भएको दुधमा चाहिँ यो 42वटा नमुना सङ्कलन गरेर पठाएको रिपोर्टमा चाहिँ हामीले 4-5वटा कुरा हेरेका थियौँ। एउटा चाहिँ हामीले त्यसमा न्युट्रलाइजर छ कि छैन भनेर हेरेका थियौँ। अनि अरू चाहिँ त्यसमा मिसावट छ कि छैन भनेर मिसावटका कुरा हेरेका थियौँ। त्यसमा चिल्लो पदार्थको मात्रा कति छ, त्यसपछि आएर त्यसमा एसएनएफको मात्रा कति छ भनेर यी सबै परिधि हेर्दै गर्दाखेरि एसएनएफको मात्रा र चिल्लो पदार्थको मात्रा चाहिँ एकदमै न्यून देखियो। भनेको नेपाल सरकारले तोकेको मापदण्डभन्दा तल न्यून गुणस्तर, न्यून भ्यालुमा चाहिँ बिक्री वितरण भइरहेको पाइयो। यसको लागि चाहिँ जुन दुध खरिद गर्ने प्रक्रिया छ त्यहाँदेखि समस्या रहेछ। भनेको व्यवसायीहरूले दुध किन्नुहुन्छ, जति पनि दुध पदार्थ व्यवसाय गरेर बस्नुभएका व्यवसायी हुनुहुन्छ उहाँहरूले चाहिँ दुध किन्नुहुन्छ, तर गुणस्तरको आधारमा किन्नु हुँदैन, लिटरको आधारमा किन्नुहुन्छ। समस्या त्यहाँनिर छ। भनेपछि क्वान्टिटी, क्वालिटी भन्दा पनि क्वान्टिटीको आधारमा चाहिँ उहाँहरूले किन्दाखेरि यो किसिमको समस्या देखिएको हो। अब यो चाहिँ हेर्नुपर्छ भन्ने नै छैन उहाँहरूलाई। यो किसानहरू पनि त्यस्तै हुनुहुन्छ। यो चलि नै रहेको छ, यो चलिआएको छ। यसलाई ब्रेक गर्नको लागि चाहिँ नगरपालिकासँग समन्वय गरिरहेको छु। अनि त्यसपछि प्रशासनसँग पनि भनेर यसलाई चाहिँ नियमन गर्नु पर्यो भनेर। कम्तीमा पनि दुध कृषकले बेच्दाखेरि नै खरिद गर्दैको अवस्थामा चाहिँ त्यसको क्वालिटी के हो त, गुणस्तर के हो भनेर मिनिमम परिधि हेरेर मात्रै खरिद गरियो भनेदेखि समस्या त्यतिकै चाहिँ यो न्यून गुणस्तरको समाधान भइजान्छ। जस्तो यो किसानबाटै समस्या अलिकति यो हेर्दाखेरि चाहिँ किसानबाटै समस्या देखियो। खास उहाँहरूले पानी मिसाएको पाइयो कि अथवा त्यो किसिमको उहाँहरूको त्यो सुरु आउने बेलामै, दुध दुने बेलामै त्यस्तो किसिमको पानीको मात्रा चाहिँ अलिकति बढी भयो। दुधै किसिममा दुधै फाल्दाखेरि चाहिँ यति मात्रै हुन्छ भन्ने हुन्न।
यो पानीको मात्रा मिसावटको मात्रा पानीको मिसावटको मात्रा चाहिँ अलिकति बढी पाइया चाहिँ अवश्य पनि हो। दुध एक हिसाबको पातलो हो। कुनै अब 80% डेरीहरूले बिक्री वितरण गर्दै गरेको दुधमा चाहिँ अब पानी नै नभनौँ, अब एसएनएफको मात्रा चाहिँ कम भयो भनौँ। भनेको चिल्लो पदार्थ बाहेक रहने ठोस पदार्थको जुन मात्रा हुनुपर्छ नेपाल सरकारले तोकेको त्योभन्दा चाहिँ न्यून पाइयो। त्यो खाँदाखेरि असर गर्दैन, तर त्यसले दिनुपर्ने जुन जस्तो 1 लिटर खायो भने त्यसले दिनुपर्ने आफूलाई पौष्टिक आहार त्यो चाहिँ कमी हुन्छ। अब पछिल्लो समय यहाँहरूले जुन प्लास्टिक जन्य भाँडामा चाहिँ दुध राख्न निषेध गर्नको लागि, त्यो निरुत्साहित गर्नका लागि त्यो किसिमको कार्यक्रम पनि अघि सार्नु भएको छ। कसरी अघि बढिरहेको छ त्यो प्रक्रिया? अब चाहिँ हामीले सुरुदेखि नै के गर्यौँ भने दुधको भाँडामा चाहिँ जताततै दुध बोक्नलाई पनि सजिलो हुने, प्लास्टिकको भाँडामा दुध बोकेर हिँड्नलाई पनि सजिलो हुने, बाइकमा बाँधेर लिएर हिँड्नलाई पनि सजिलो हुने भएको किसिमले चाहिँ यो अघि बढ्दै गरेको देखियो। यो बिस्तारै बिस्तारै उसले पनि गरेर देखियो हुँदाखेरि ओसार पसारै ढुवानी नै यसमा हुन थालेको देखियो। त्यसले गर्दाखेरि सहज भएर सहज भएर हुनसक्छ। अब यो चाहिँ हाम्रो निर्देशिकाले पनि स्पष्ट रूपमा के भनिसकेको छ भने प्लास्टिकको भाँडोमा चाहिँ दुध भण्डारण तथा ढुवानी प्रशोधन केही गर्ने पनि गर्न नपाइने भएको कारणले गर्दाखेरि हामीले पालिकाहरूसँग समन्वय गरेका छौँ र पालिकाहरू मार्फत वडा कार्यालयमा पत्राचार भएको छ र जति पनि दुध बेच्ने किसानहरू हुनुहुन्छ, ठेकेदारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्लास्टिकको भाँडोमा दुध बिक्री वितरण नगर्न हुनको लागि सबैलाई सुसूचित गरिसकेको छ। अब चाहिँ हामी एक्सनमा जाने प्लानिङमा छौँ। अब चाहिँ किसानले अथवा डेरी व्यवसायीले त्यो किसिमको प्लास्टिकको भाँडामा भण्डारण गरेको देख्नुभयो भने चाहिँ कारबाही हुन्छ? हजुर, पहिलो चरणमा हामी एक्सनमा जाने प्लानिङमा छौँ। त्यसले गर्दाखेरि अब अहिले पनि यही कार्यक्रम मार्फत पनि म फेरि सबैलाई एकचोटि अनुरोध के गर्न चाहन्छु भने प्लास्टिक जन्य भाँडामा जुन यहाँ प्रचलनमा रहेको भने जर्किन, विशेष गरी जर्किनमा चाहिँ दुध ढुवानी नगर्नु हुनु चाहिँ म सबैलाई यही कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु। त्यसमा दुध राख्दाखेरि के बेफाइदा हुन्छ? किन प्लास्टिकको भाँडा चाहिँ निरुत्साहित गर्न? खास दुध चाहिँ खाद्य पदार्थ, यस्तो खाद्य पदार्थ हो जो चाहिँ एकदमै चाँडो बिग्रिहाल्छ। त्यसको गुणस्तरमा ह्रास आइहाल्छ। त्यसको उचित भण्डारण हुन सकेन, उचित भाँडोमा चाहिँ राख्न सकिएन र सरसफाइमा पनि अलिकति ध्यान दिन सकिएन भने दुध फाट्ने समस्या, हैन, दुध गनाउने समस्या, यी विभिन्न समस्या, त्यसबाट रोग फैलिन सक्ने समस्या हुनसक्छ। हाम्रोमा त अब दुध चाहिँ नउमालिकन खान चलनै छैन। त्यसले गर्दाखेरि रोगबाट चाहिँ हामी के हदसम्म बचेका छौँ, हैन। नत्र त्यो भाँडो चाहिँ मुख नै यति सानो हुन्छ कि त्यसबाट केही नै पसाउन पनि सकिँदैन, त्यसलाई सफा पनि गर्न सकिँदैन। त्यसो भएको कारणले त्यो दुध त चिल्लो पदार्थ हुन्छ, त्यसमा ठोस पदार्थ पनि हुन्छ। त्यो चाहिँ भाँडोमा को साइडमा गएर पुरै टाँसिएर बसेको हुन्छ। सामान्य पानी हालेर सफा गर्दाखेरि पनि त्यति जाँदैन। अब तातो पानी हालेर सफा गर्दा पनि पूर्ण तरिकाले जाँदैन। हात जर्किनमा त हात राख्नै मिल्दैन, अब हात त छिराउने कुरै भएन, त्यो सम्भवै छैन। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता सरसफाइका दृष्टिकोणले प्लास्टिकको भाँडा चाहिँ सफा गर्दाखेरि पनि कोरिन्छ। हामीले लुडो लगाउँछौँ, केही लगाउँछौँ, सफा गर्दाखेरि साबुन लगाउँछौँ, अरू ठुलै बाल्टिनमै प्रयोग गर्दाखेरि पनि सफा गर्दाखेरि कोरिन्छ। अनि त्यसमा चाहिँ खानेकुरा दुधको पदार्थहरू गएर त्यसमै गएर अड्डेर बस्छन्। अनि चाहिँ त्यसलाई सरसफाइ गर्न चाहिँ अलि मुस्किल हुन्छ। त्यो कन्ट्यामिनेसनको चान्सेस चाहिँ, सङ्क्रमणको सम्भावना चाहिँ बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यस्ता खाद्य पदार्थमा चाहिँ नबोकौँ भन्ने कुरा हो। एकदमै। हामी करिब कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हामी सकभर धेरै प्रश्नहरू समेट्ने प्रयास गऱ्यौँ। यद्यपि हाम्रा केही प्रश्नहरू छुटेका छन्। फेरि आगामी हामी यो बसाइमा यही कार्यक्रममा मार्फत अर्को अङ्कमा चाहिँ हामी प्रसारण गर्नेछौँ र त्यो किसिमका प्रश्नहरू तपाईँलाई राख्नेछौँ। अब अन्त्यमा हामी एउटै प्रश्न राख्छौँ। यी सबै हामी कुरा रहँदाखेरि, खास गरी खाद्य अधिकारका कुरा गरिरहँदाखेरि उपभोक्ता सचेतीकरणमा चाहिँ कतिको ध्यान दिनुभएको छ? त्यो किसिमका कार्यक्रम कतिको भएका छन्? उपभोक्तासँग अन्तर्क्रिया भेला पनि गरेका छौँ। उहाँहरूको समस्या के छ, भोग्याउनु भएको कुरा के छ, बजारमा के अवस्था छ भनेर भेला पनि गरिरहेका छौँ। विभिन्न सञ्चार माध्यमबाट, तपाईँहरू मिडियाहरूबाट पनि विभिन्न कुराहरू चाहिँ थाहा पाइरहेका छौँ र तिनीहरूलाई चाहिँ
सम्बोधन गर्ने दिशातिर हामी निरन्तर अगाडि नै बढिरहेछौँ। अब उपभोक्ता सचेत चाहिँ आफूले उपभोग गर्ने खानेकुरा चाहिँ कुन अवस्थामा भण्डारण गरिएको छ र त्यसमा चाहिँ लेबल लगाएको छ कि छैन, र ती व्यवसायी जुन खाद्य पदार्थ आफूले खाइरहेको छु त्यसमा लेबलमा उत्पादन मितिदेखि लिएर उपभोग्य मिति होइन, त्यसको तौलदेखि लिएर अनुज्ञापत्र नम्बर छ कि छैन, त्यो चाहिँ खाद्य प्रविधिबाट प्रमाणित भएको, टेस्टिङ भएर चाहिँ उत्पादन अनुमति लिएको उद्योग हो कि होइन भन्ने कुरा समेत जानकारी लिएर उपभोक्ताले खानेकुरा उपभोग गर्नुभयो भनेदेखि उहाँहरू धेरै हदसम्म चाहिँ खाद्य पदार्थमा सुरक्षित खाद्य पदार्थ खानुहुन्छ भन्ने कुरा हो। हुन्छ, निकै व्यस्त समयका बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, अब मलाई तपाईँहरूको समय दिएर 2-4 कुरा राख्न पाउने मौका दिनुभएकोमा तपाईँ जित सागरजी र रेडियो हाम्रो पहुँचमा धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।